यो दुइटै भ्रष्ट पार्टी हुन्, दुइटै सिटिङ गर्छन्, दुइटै पैसा मिलाएर खान्छन्, दुइटैले काम गरेनन्, दुइटैले देश विकास गर्न सकेन भने ठुलो जमातलाई थाहा छ उनी, त्यसले गर्दा चाहिँ त्यो दुइटा पार्टीमा लाग्नुपर्ने कुनै कारण नै छैन। मैले के साथीहरूलाई पनि सोधेको थिएँ, उहाँहरूको भने चाहिँ के भने अब 20 वर्ष लाग्यो, 30 वर्ष लाग्यो, अब के गरौँ भन्छ, आश गरेर बस्ने भने अब आश गरेर बस्नु शुभकामना छ, तर मबाट चाहिँ आश छैन। उनीहरू त केपी ओलीकै एकल व्यक्तित्ववादी क्या, ऊ व्यक्तिवादी क्यारेक्टर छ होइन, उसले उसलाई बा भन्यो, उसलाई ठुलो नेता बनाइदियो, ऊ मख पर्छ, उसलाई नीति सीति चाहिएन, त्यसले त्यो उसको क्यारेक्टरले गर्दाखेरि चाहिँ यो लामो नजाने सम्भावना छ उसले। तर त्यो पटक्कै किनभने केपी ओली प्रत्येकपल्ट नयाँ प्रधानमन्त्री हुँदा नयाँ उसले नीति ल्याउनु त होइन नि त, उसले काम गर्ने स्टाइल पुरानै हो, काम गर्ने उसले प्राथमिकता दिने कुरा पुरानै हो, त्यसले गर्दा नीतिगत रूपले र प्रधानमन्त्रीको व्यक्तित्वको रूपले अब साह्रै धेरै अस्थिरता चाहिँ छैन। त्यसले गर्दा केपी ओलीको के छ भने उसले चाहिँ एकदम संस्थागत भ्रष्टाचार गर्नुमा, एकदम मिलाएर भ्रष्टाचार गर्नुमा, नीतिगत कानुन फेरेर मिलाएर गर्ने चाहिँ उसको एकदम सिपालो रहेछ। मण्डलमा आए पनि अलिक सक्षम व्यक्तिहरू ल्याउनु सक्थे नि त होइन, साँच्चैको काम गर्ने काम ऊ देखाउने हो, त्यो सक्षम मान्छेहरू ल्याइएको छैन होइन, जसले चाहिँ पालो दिनुपर्ने, जसले चाहिँ अब हनुमानगिरी गरेको थियो होइन, त्यस्ता मान्छेहरूलाई ल्याइएको छ त्यो। अनि अर्को पक्ष चाहिँ केपी ओलीको तपाईँ बडी ल्याङ्ग्वेज हेर्नु भने पनि साह्रै जोस जाँगर भएको छैन होइन, उसलाई त्यो प्रधानमन्त्री भएर फेरि सबैले मेरो वरिपरि आएर मलाई मान सम्मान गरून्, त्यसले गर्दा प्रधानमन्त्री बन्नु परिवर्तन गर्छु भन्ने क्या, यो नगरी भएन भन्ने किसिमको जुन त्यो दत्तचित्त डिटर्मिनेसन बाध्यताले भयो जस्तो, बाध्यताले होइन, उसलाई बन्नु सक्थ्यो, ऊ बन्दियो स्ट्याटसको लागि, शक्तिको लागि, सबैले मानुन् भनेर क्या। त्यो यो विशेष गरी दुईटा गठबन्धनमा दुईटा ठुला ठुला दलहरू चाहिँ प्रायःसो कमै मात्र गठबन्धन गर्छन्, यस्तो गठबन्धन चाहिँ प्रायःसो राष्ट्रिय सङ्कटको बेला आउँछ, जस्तो उदाहरणको लागि दोस्रो विश्वयुद्धमा बेलायतमा चर्चिलको प्रधानमन्त्रीत्वमा त्यहाँ सबै दलहरू मिलेर उनीहरूले राष्ट्रिय कोलेसन बनाएर उनीहरूले लडाइँ लडेका थिए होइन, त्यो चाहिँ राष्ट्रिय सङ्कट आएको हुनाले, नत्र भने हत्रपत्र दुईटा ठुला ठुला दल गठबन्धनको पोलिटिक्समा आउँदैनन्, किनभने काङ्ग्रेसको ठुलो प्रतिस्पर्धी एमाले, एमालेको ठुलो प्रतिस्पर्धी काङ्ग्रेस, त्यसले गर्दा उनीहरूसँग चाहिँ अर्कोलाई साथ दिनु, अर्कोसँग काम गर्नु भनेको आफूलाई सिद्ध्याउनु पनि हो, त्यति हुँदा हुँदै पनि यो दुईवटा गठबन्धन उनीहरू मिलेर गठबन्धन भए, त्यसले गर्दाखेरि यहाँ राष्ट्रिय सङ्कट पनि छैन तर पक्कै पनि काङ्ग्रेस र एमालेलाई सङ्कट परेको छ क्या, र त्यो सङ्कट के हुनसक्छ, बाहिर बजारी हल्ला अनुसार चाहिँ अब त्यो बेचेन यादवलाई पक्रियो होइन, गिरिबन्धु टी स्टेटको उसमा जानु लाग्यो भने चाहिँ मेरो विचारमा चाहिँ काङ्ग्रेसलाई र एमालेलाई सङ्कट परेको थियो क्या, राष्ट्रिय सङ्कट होइन, दुईवटा दलका, म दुईवटा दललाई पनि भन्दिनँ, दुईवटा दलका शीर्ष नेतालाई सङ्कट पर्यो र उनीहरूले त्यो सङ्कटलाई सम्बोधन गर्नुपर्ने आवश्यकता सम्झे, र त्यसले गर्दाखेरि यो दुइटै आउँदाखेरि दुइटैलाई फाइदा छ, उनीहरूले तेस्रो दललाई चौथो दललाई प्रधानमन्त्री बनाउनु दुइटै दललाई फाइदा छ, तर पनि सँगै आए, त्यसले गर्दा उनीहरूमा परेको सङ्कट, केपी ओलीलाई आइपर्ने लागेको सङ्कट र शेरबहादुर देउपालाई आइपर्न लागेको सङ्कटको लागि उनीहरू गठबन्धन गरे। अब त्यसमा बजारी हल्लालाई म धेरै आधार त छैन, बजारी हल्ला भनेअनुसार चाहिँ त्यो बेचन झालाई पक्रेपछि उबाट चाहिँ आर्जुसम्म देखिन्छ भन्ने बजारी हल्ला आएको छ, त्यो सत्य हो कि होइन, त्यसले गर्दा पो हो कि, अर्को गिरिबन्धु टी स्टेटमा केपी ओलीको प्रष्ट रूपले इन्भल्भमेन्ट देखिन्छ, त्यो बढ्दै गयो भने त्यसले पो समात्ने हो कि, र तिनीहरूलाई थाम्थुम पऱ्यो। मलाई जहाँसम्म लाग्छ त्यो दुईवटा दलको शीर्ष नेताले सङ्कट चाहिँ महसुस गरे, तर त्यो चाहिँ उनीहरू व्यक्तिगत सङ्कट, पारिवारिक सङ्कट, सङ्कट आधार त जस्तो अब प्रधानमन्त्रीले नै र गृहमन्त्री रवि लामिछाने छाने दुवैजनाले नै यस्तो कारणले गर्दाखेरि चाहिँ सरकार चाहिँ ढलेको भनेर भनिसकेपछि त्यही नै आधार मान्दा पनि भयो त होला नि। मलाई त्यो आधारमा के त्यो आधारलाई मान्ने लजिकहरू छ कि, जस्तो दुई तिनवटा कुराहरू भन्यो, एउटा चाहिँ भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, गृहबन्धु यति होइन, त्यसपछिबाट अरू काण्डहरू के भन्छ 36 भन्दा माथि काण्डहरू छ भनेर भनेको कारण गर्दाखेरि त्यही कारणले गर्दाखेरि नै अहिलेको सरकार ढल्यो भन्ने छ। अर्को कुरा पनि के छ भन्दा के भन्छ बजारमा आएको, यो चाहिँ बजारमा आएको के छ भन्दाखेरि
जुन के भन्छ शेरबहादुर देउबाको श्रीमती अर्जु राणालाई चाहिँ पक्रिने अन्तिम तयारी भएको कारणले गर्दाखेरि त्यो सूचना लिकेज भयो. त्यो लिकेज भएको कारणले गर्दाखेरि सरकार त्यसरी 24 घन्टामा ढल्यो भन्ने कुरा छ होइन. तर मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि जुन विपरीत पार्टी जुन सरकार पक्ष र सरकारको विपक्षमा हुन्छ होइन, प्रतिपक्षी हुन्छ, प्रतिपक्षी भने त जनताको आवाज हो नि त. सदनमा जनताको आवाजलाई चाहिँ नष्ट गर्ने काम अथवा जुन डेमोक्रेटिकको जुन प्र्याक्टिस थियो, डेमोक्रेसी प्र्याक्टिस थियो, लोकतान्त्रिक होइन, त्यो त अहिले हेर्दा हेर्दै तपाईँले भने जस्तो जुन कुनै सङ्कट नभई नभए पनि त्यो कुरा देखिँदाखेरि त शोभनीय भएन होइन र के के लाग्छ हजुरलाई? त्यसमा दुईवटा पक्ष छ. एउटा पक्ष चाहिँ अब प्रतिस्पर्धात्मक संसदीय प्रणालीमा प्रायः यसो एउटा सत्तामा अर्को विपक्षमा हुन्छ र विपक्षको जिम्मेवारी चाहिँ सत्तामा रहेको पार्टीले गरेका गोजदुनहरू चाहिँ प्रष्ट बनाउनु हो, उसलाई जवाबदेही बनाउनु हो. र त्यस हिसाबले एमाले सरकारमा हो भने काङ्ग्रेस प्रतिपक्षमा बस्नु सुहाउँछ. तर अब अहिले नै दुइटै पार्टी गयो भने पनि अरू तेस्रो पार्टी माओवादी चुप लागेर त बस्नेवाला छैन, वा सरकारमा नजाने पार्टीहरू चुप लागेर बस्नेवाला छैन. त्यसले गर्दा त्यो भइदिए राम्रो त नभइन्, त्यो काङ्ग्रेस प्रतिपक्षमा बस् नबस्दैमा यहाँ प्रतिपक्ष हुँदैन भन्ने चाहिँ होइन होइन. र त्यसले गर्दा आजकलको जमानामा चाहिँ अब मिडिया प्रतिपक्षमा हुन्छ होइन, सोसल मिडियामा प्रतिपक्ष हुन्छ होइन. अब एउटा संसदीय दल नै प्रतिपक्षमा बसेको भए धेरै राम्रो, तर त्यो नहुँदैमा पनि त्यसले गर्दा भोइडै खाली नै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन. तर एउटा सम्भावना के पनि छ भने जब दुईवटा ठुल्ठुला दलहरू सत्तामा गए त्यसपछि उनीहरूले चाहिँ जुन चाहिँ विपक्षले खेल्ने रोए दलहरूमध्ये जुन चाहिँ खाली छोड्यो क्या, त्यो खाली छोडेपछि त कसैले त ओगट्छ नि. ल अब काङ्ग्रेस र एमाले सत्तामा गए, माओवादीले सशक्त रूपले प्रतिपक्षको भूमिका खेल्यो, वा राष्ट्रपालन सशक्त रूपले प्रतिपक्षको भूमिका खेल्यो भने उनीहरूले त्यो प्रतिपक्षको स्पेस चाहिँ लिन थाल्छ क्या. उनीहरूको चाहिँ के अरे इमेज बढ्छ, उनीहरूको सपोर्ट बेस बढ्न थाल्न सक्छ होइन, अरू सबै कुरामा बराबरी भयो भने. त्यसले गर्दा त्यो चाहिँ मेरो विचारमा दलगत रूपले एमाले र काङ्ग्रेसलाई दलगत रूपले घाटा छ. तर उनीहरूले चाहिँ अब यो दुइटै दल चाहिँ शीर्ष दुइटै थिए, अरू दल पनि शीर्ष नेताको लाई के फाइदा हुन्छ त्यतातिर लाग्छन्, दललाई घाटा लाग्दा लाग्दै पनि अहिले त्यस्तै भए जस्तो लाग्छ. अब यो विशेष गरेर बाहिरी हल्ला त यो कारणले सरकार गिर्यो भन्ने भयो, तर काङ्ग्रेस र एमाले आएको उनीहरूकै आधिकारिक व्यक्तिबाट आएको होइन, केन्द्रीय सदस्यहरूबाट आएको कुरा, काङ्ग्रेसको नेताहरू र यता एमालेको नेताहरूबाट आएको कुरा चाहिँ के भने संविधान संशोधन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने छ. अब बाहिरी हल्ला के भन्छ, यो कतिवटा कुराहरू अब मन नपरिराखेको छ, यो धर्मनिरपेक्ष मन नपरिराखेको छ, संघीयता होइन मन नपरिराखेको छ, समावेशी जुन चाहिँ चारवटा पिल्लरमा बसे बनेको थियो, गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी र अब यो के भन्छ लोकतन्त्र होइन, यो जुन चारवटा पिल्लरमा बनेको कुरा तिनवटा चाहिँ उनीहरूलाई मनै नपरेको क्या भनिराखेको अवस्था छ. नेपाली काङ्ग्रेस र एमाले साँच्चै संविधान संशोधन गरेर यो कुरालाई जुन तिनवटा कुरालाई खारिज गर्ने काम, संघीयता, धर्मनिरपेक्ष र समावेशीलाई खारिज गर्ने कुरा हो भने, लोकतन्त्रलाई नछेडेर गणतन्त्रलाई नछेडेर गऱ्यो भने कस्तो परिस्थिति आउला अथवा के होला, तर त्यो हुने सम्भावना छ नि डाक्टर साहब? मैले चाहिँ मेरो विचारमा उनीहरूले धर्मनिरपेक्षलाई खारेज गर्दैन होइन, किनभने धर्मनिरपेक्ष अहिले नाम मात्रको धर्मनिरपेक्ष राज्य हो होइन, व्यवहारमा हिन्दू राज्य नै छ. त्यसले गर्दाखेरि र धर उनीहरूले उनीहरूको मकसद यहाँ फुलफिल भइसकेकै छ होइन, त्यसले गर्दा त्यसलाई चाहिँ म उनीहरूले हटाउँछ जस्तो लागेन. बरु चाहिँ व्यवहारमा चाहिँ राज्यले अझ हिन्दूकृत चाहिँ गरिदिन्छन् होइन, त्यो चाहिँ सम्भावना छ. अनि जहाँसम्म लाग्छ तपाईँले अर्को चाहिँ संहिता भन्नुभयो, संहिता पनि मेरो विचारमा यिनीहरूले हटाउँदैन, किनभने अहिलेको संहिता संहिता होइन क्या, यो चाहिँ कस्तो भने देखाउने दाँत मात्र, खालि संहिता छ है भन्ने अनि सबै केन्द्रमा शक्ति छ. यो पनि तपाईँ हटाइदियो भने आन्दोलन आउँछ होइन, त्यसले गर्दा उनीहरूले मेरो विचारमा जस्तो उदाहरणको लागि अरू आदिवासी जनजाति चुप लाग्लान्, मधेसीहरू चुप लाग्छन्, मधेसीहरूलाई एक ठाउँमा बस फेरि वातावरण बनाइदिन्छ क्या, त्यसले गर्दा त्यो त उनीहरूलाई भोगेको छ. पहिला मधेसीहरूलाई उनीहरूले संहिता दुई नम्बर प्रदेश किन दिए,
नदिएसम्म मधेसीहरू अब सडकमा उत्रिरहने अनि यिनीहरूले यहाँ शान्तसँग शासन पनि गर्न नपाउने र मधेसीहरूको हकितको लागि उनीहरूले त्यो दुई नम्बर दिएको होइन, उनीहरू केन्द्रमा शान्तिसँग शासन गर्नुको लागि नदिएसम्म हामीलाई यिनीहरूले डिस्टर्ब गरिरहन्छ भनेर उस आफ्नो इन्ट्रेस्टले दिएको हो क्या। त्यसले गर्दा मलाई अहिलेको संघीयता गर्नुपर्ने चाहिँ सशक्त संघीयता बनाउनु पर्ने हो, प्रदेशहरूलाई झन् धेरै अधिकार दिनुपर्ने हो, पहिचान जन्य बनाउनु पर्ने हो, त्यो चाहिँ गर्दैनन्। तर अहिलेको पनि मेरो विचारमा उनीहरूले हटिहाल्छ जस्तो लागेन। र मलाई यिनीहरूले चाहिँ मुख्य गर्नु खोजेको कुरो चाहिँ कहाँसम्म लाग्छ भने यिनीहरूमा अब कति बुझेका छन् कि छैनन्, अहिले उनीहरूले आलो पालो गरी शासन गर्न नसकेको चाहिँ बहुदल धेरै दलहरू भए, त्यसले गर्दा यो समानुपातिकले गर्दाखेरि चाहिँ अब साना साना दलले पनि सिट पाए, उनीहरूले बहुमत ल्याउन सकेनन्। त्यसले गर्दा दुई दलीय व्यवस्था बनाउनु पर्छ, त्यसको लागि चाहिँ समानुपातिक प्रणाली सबै हटाउनु पर्छ भनेर उनीहरूको त्यो दुइटैको बुझाइ चाहिँ देखिन्छ है। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ बरु त्यसमा चाहिँ सहमति हुनसक्छ, उनीहरूले जुन यो 40% समानुपातिक छ नि त्यो निर्वाचन प्रणाली, त्यो चाहिँ संसद तल्लो प्रतिनिधि सभामा उनीहरूको प्रस्ताव पनि त्यही छ भने सकिन्छ, समानुपातिकबाट चाहिँ माथिल्लो सदनमा पठाउने जसको कामै छैन, जुनको शक्ति नै छैन, होइन त्यहाँ चाहिँ देखाउनु दाँतको लागि कि अझै अहिले त 40% तपाईँको तल पनि जान्छ प्रतिनिधि सभा जहाँ चाहिँ सरकार बनाउने र ऊ गर्ने हुन्छ, र त्यो तल्लोमा चाहिँ गएर उनीहरूले चाहिँ दुई दलीय व्यवस्था सबै प्रतिनिधि प्रत्यक्ष छानु भएपछि दुई दलीय गर्ने, त्यसले गर्दा हामी आलो पालो सरकारमा आउँछौँ भन्ने उनीहरूको सोच हो। तर रियालिटी के हो भने 100% प्रत्यक्षबाट चुनाव भयो भने पनि दुई दलीय व्यवस्था नेपालमा फर्किँदैन लगभग, किनभने त्यो दुईवटा कारणले हुन्छ। जस्तै तपाईँ इन्डियामा हेर्नुहोस् न, इन्डियामा पनि त सबै प्रत्यक्ष निर्वाचित प्रणाली हो नि त, त्यहाँ दुई दलीय छ छैन नि त, दुई दलीय दुईवटा गठबन्धनबाट लड्छन् क्या, दुई दलीय छैन, एउटा गठबन्धनमा 8-10 पार्टी, अर्को गठबन्धनमा 10-15 पार्टी, होइन गठबन्धनको दुई भिड छन् तर दुई दलीय त छैन नि त। त्यसले किन प्रत्यक्ष निर्वाचन प्रणाली छ त्यहाँ, होइन सबै ठाउँमा प्रत्यक्ष नै 100% प्रत्यक्ष निर्वाचन प्रणाली र पनि किन चाहिँ दुई दलीय नभएको भने समाजको विविधताले, समाजको विविधता भएपछि दुई दलीय त रहँदैन। अझ नेपालमा त समाजको विविधता मात्र होइन, यहाँ त आइडियोलोजिकल विविधता पनि छ क्या। इन्डियामा त राजावादी छैन नि त, इन्डियामा त कम्युनिस्टहरू पनि डर छैन नि त, होइन र यहाँ त अब कम्युनिस्ट पनि छ राजावादी पनि छ, त्यसपछि सेन्टरदेखि अलिक यताको तलतिर झुकापको वामपन्थी, सेन्टरदेखि अलिक यताको त के अरे स्याटेलाइट झुकाप भएको दक्षिणपन्थी, यहाँ त लेफ्ट र राइटको विचारधारामा पनि धेरै विविधता छ, सामाजिक जातिगत भाषिगत आदि इत्यादिमा पनि विविधता छ। त्यसले गर्दाखेरि नेपालमा त अब 100% प्रत्यक्ष निर्वाचन प्रणाली ल्याएको खण्डमा पनि दुई दलीयता चाहिँ हुँदैन अहिलेको जस्तो, अब धेरै दल नहुनु सक्छ तर दुई दलीय त हुँदैन, र बिस्तारै चाहिँ त्यो दल दुई फेरि बहुदलीय त बढ्दै जान्छ। किन इन्डियाले त्यो प्रश्न देखाउँछ, इन्डियामा सुरुमा त कङ्ग्रेस इन्डियन नेसनल कङ्ग्रेस नेहरूको पार्टी हुँदाखेरि उसले 3-4 चुनावमा त उनीहरूले 2/3 ठुलो 60% मत ल्याउँथ्यो क्या, त्यो भनेको दुई दलीय वा एक दलीय हो, होइन अहिले आएर छताछुल्लो भयो, किनभने विभिन्न प्रदेशहरूमा रिजनल पार्टीहरू गठन गरे, होइन त्यसरी चाहिँ थुप्रै पार्टीहरू उदाए। त्यसले गर्दाखेरि नेपालको विविधता, सामाजिक विविधता र वैचारिक विविधताले गर्दा नेपालमा 100% प्रत्यक्ष निर्वाचन प्रणाली अप्नाए पनि दुई दलीय त चाहँदैन। अनि तर अहिले उनीहरूले लजिक चाहिँ के दिएको छ भन्दाखेरि दुई दल बनाउनुपर्छ भन्नुको कारण चाहिँ के छ भने सरकार अस्थिरता भयो भन्ने खालको उनीहरूको तर्क छ। तर यदि त्यसो हो भने त 62-63 सालभन्दा अगाडि होइन दुई दलीय लगभग दुई दलीय व्यवस्था भएकै सरकार 46-62 सालसम्म आउने भने त दुई दलकै व्यवस्था त कति धेरै अस्थिरता भयो त, कति धेरै संसद खरिद बिक्री भयो त, होइन कति धेरै पार्टी फुटाउने कस्तो भयो जसको कारणले गर्दाखेरि माओवादीको उदय भयो र यत्रो सशस्त्र क्रान्ति पनि भयो। त्यो कुरा त अप्नाइसकेको कुरालाई फेरि काङ्ग्रेस र एमाले यो उनीहरूले त्यो 20 वर्ष अभ्यास गरिसकेको कुरालाई फेरि पनि त्यही कुरामा जानुपर्छ किन भनिरहेको छ डर छ। उनीहरूको भ्रम हो त्यो, जस्तो तपाईँ आफैले पनि भन्नुभयो होइन, दुई दलीय त उनीहरूको चाहना हो, चाहना हुँदैमा हुँदैन एउटा कुरो, अनि अर्को त दुई दलीयतामा पनि अस्थिरता आइसक्यो होइन, जस्तो
काङ्ग्रेसको 48 साल र 56 सालमा उसले त बहुमत पाएको हो नि त, अनि बहुमत उनीहरूले दुवैपल्ट बहुमत पाउँदाखेरि पनि उनीहरू त थाम्न सकेन नि त, त्यसले गर्दा त्यो दुई दलीयता आए पनि अस्थिरता आउँदैन, र पहिलो कुरो त्यो अबदेखि दुई दलीयता हुँदै हुँदैन, किनभने उदाहरणको लागि 15 सालमा काङ्ग्रेसले 37% मत पाएर उसले लगभग 2/3 भन्दा बढी सिट जितेको थियो 15 सालमा, पछिल्लो समय चाहिँ 33-34 जस्तो 48 साल र 56 सालमा 33-34% मत ल्याएर बहुमत जित्यो होइन, त्यतिखेर अपोजिसन पार्टी भनेको एमाले अनि राप्रपाको अलिअलि सिट थियो, अहिले त तपाईँ यो प्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि मधेसमा त मधेसी दलहरूले त जित्छन्, रासोपाले सहर बजारमा केही सिट जित्छ होइन, अनि अरूले पनि केही ठाउँमा जित्छन्, अनि कसरी दुई दलीयता सम्भव छ त, छँदै छैन क्या, त्यो दुई दलीयता उनीहरूको चाहना हो, चाहना राख्नु सपना देख्न पाइन्छ, तर अहिलेको जुन हाम्रो विभिन्न दलहरू आयो र सबभन्दा यो दुई दलीयतामा अर्को चाहिँ किन दुई दलीयता आयो थाहा छ, एउटा अर्को कारण विभिन्न कारणहरूकोले योगदान गरेको छ, अर्को एमाले र काङ्ग्रेसप्रति वितृष्णा जागेर, रासोपा किन उदायो त, रासोपाको त नयाँ विचारधारा त छैन नि त, रासोपा मात्र नभएर अरू पार्टी पनि जस्तो मधेसको त मधेसको इस्यु उठाएन होइन, त्यसले मधेसी इस्युहरू उठायो, सिके राउतको पार्टी, सिके राउतको पार्टी, उपेन्द्र यादवको पार्टी, हाम्रो रेशम चौधरी, रेशम चौधरी, त्यो त उनीहरूको त्यो जातिगत रूपले यो दलहरूले कुरा उठाएन, त्यसले गर्दा त्यो मुद्दालाई सपोर्ट गर्नेहरूले उठाए होइन, तर त्यसबाहेक यदि यिनीहरूले भ्रष्टाचार नगरिदिएको भए, सुशासन गरिदिएको भए त रवि लामिछानेको पार्टी त आउँदैन थियो नि त होइन, त्यसले गर्दा उनीहरूकै कारणले गर्दा पनि ऊ भइरहेछ क्या, दुई दलीयता खतम भयो, किनभने ठुलो नेपाली जमातमा विशेष गरी सहर बजारमा बसेको जमातमा चाहिँ यो दुइटै भ्रष्ट पार्टी हुन्, दुइटै सिटिङ गर्छन्, दुइटै पैसा मिलाएर खान्छन्, दुइटैले काम गरेनन्, दुइटैले देश विकास गर्न सकेन भने ठुलो जमातलाई थाहा छ, उनीहरूले अर्को विकल्प खोजे अनि यो रवि लामासानेले दियो, त्योभन्दा अगाडि बालेनले दियो, हर्क साम्पाङले दियो, यो सहर बजारको फेनोमेन है, गोपी हमालले दियो, किन त भन्दा यिनीहरूले काम गर्न सक्दैन भने, त्यसले गर्दा त्यसो कसले काम गर्यो भने त काङ्ग्रेस र एमाले, त्यसले गर्दा दुई दलीय खिनुमा काङ्ग्रेस र एमाले आफै रोल छ, अब उता के अरे विभिन्न समाजको विविधताको कुरा उठाएन, उनीहरूले उठाइदिएको भए त मधेस पार्टी उठ्यो, उनीहरूले त्यो थारूको कुरा उठाइदिएको भए, थारूहरूको टिका पुर्याउन लगेर नखोजिदिएको भए थारूहरूलाई थारूहरू आउँथ्यो त, आउँथ्यो नि, त्यसले गर्दा यो मूल चाहिँ उनीहरू पनि कारक तत्त्व हो। अब डाक्टर साहब, यो अहिले सरकार बनाउने र गर्ने कुरामा अझै एउटा क्वेसन बाँकी छ होइन, त्यसपछि अर्को फेरि मन्त्री परिषदको बारेमा लाने छु, त्यो जुन सरकार गिर्यो त्यसको भोलिपल्ट चाहिँ के कारणले गर्दाखेरि चाहिँ सरकार गिर्यो गिरेन भन्ने बोल्ने सवालमा नेपाली काङ्ग्रेसको तर्फबाट रमेश लेखक, एमालेको तर्फबाट योगेश भट्टराई, यता माओवादीको तर्फबाट प्रचण्ड र राष्ट्रपतिको तर्फबाट रवि लामिछानेले बोले, त चारजनाले बोले होइन, अब कतिले राम्रोसँगले सुने कतिले सुनेनन् होला, डाक्टर साहबले पनि कति सुन्नुभयो, तर त्यहाँ एउटा योगेश भट्टराईले भनेको कुरालाई चाहिँ मैले एउटा कोट गर्न चाहेँ, के भने तिमीले भन्दाखेरि खबरदार यहाँ अब विपक्षी भएर यो के भन्छ आदिवासी के भन्छ जातीय नाउँमा जातीय कुरा उठाएर फेरि पनि के भन्छ आन्दोलन सान्दोलन गर्ने भने हामी त्यसलाई स्वीकारै छैन भनेर ठ्याक्कै तपाईँहरू लक्षित त्यो कुरा बोले होइन, अहिले रेकर्डै छ त्यो, घर हेर्दा भइहाल्छ, संसदमा रेकर्डै छ, अन्तिममा त तपाईँहरूलाई पनि त्यहाँ त घोष्नु भ्याए कि डाक्टर साहब, त्यो चाहिँ के भएको होला भनेर मैले सम्झिराखेको थिएँ, अब तपाईँ पहिचानवादी मोर्चाको संयोजक भएको कारण सोध्नु पऱ्यो त, अनि त्यही त्यस ताप्लेजुङको चाहिँ उनी चाहिँ अब माने नै हुन्, एक नम्बर प्रदेशको माने नै हुन्, उनीहरूकै कारणले गर्दाखेरि कोसी आएको हो, यसमा पनि छुनुपर्ने कुरा आयो किनभने त्यो तपाईँहरूलाई त्यहाँ ड्यासिङ दिने काम गर्यो त, ताइना तुईको सरकार के को कारणले भएको छ, के को कारणले गिरिराखेको छ, खबरदार उठायो भने त्यो मान्ने हुँदैन, त्यो आन्दोलन उठ्यो भने भन्ने खालको कुरा गरे कि योगेश भट्टराईले, त्यो त रेकर्डै छ, के हो डाक्टर साहबले चाहिँ त्यसमा द्वितीय त कुरो, एउटा प्रमुख कुरो त यसले पनि के जनाउँछ भने हाम्रो एमालेमा लागेका पहिचानवादी साथीहरू र एमालेमा लागेका साथीहरू जो समाजको विविधतालाई संरक्षण गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, हामी सबै मिलेर बस्नुपर्छ भन्ने साथीहरूले अब पनि नबुझे कहिले बुझ्ने, उनीहरूको नेतृत्व भनेको एकल जातीय नेतृत्व हो
होइन त्यसले गर्दा त्यो एकल जातीय नेतृत्वको पछि लागेर आफ्नो संस्कार आफ्नो चलन आफ्नो संस्कृति आफ्नो भाषालाई बिर्सिदिने त होइन त्यसले गर्दा यो चाहिँ म त सुवर्ण अवसर भन्छु कि हाम्रो एमालेको साथीहरू अहिले पनि नबुझ्छ तपाईँहरू कहिले चाहिँ बुझ्नुहुन्छ यस्तो कुरोहरू तपाईँहरूको शीर्षक नेतृत्व एकल जातिवादी हुन् अनि अर्को कुरो चाहिँ योगेश भट्टराई को हो जसले चाहिँ मेरो नैसर्गिक लोकतान्त्रिक अधिकार बोल्नु पाउने उठाउनु पर्ने आन्दोलन गर्नुपाउने विरोध गर्नुपाउने अधिकार नेपाली नागरिकहरूको अधिकार चाहिँ गर्नु पाउँदैन मलाई खबरदारी गर्ने योगेश भट्टराई को हो यसले योगेश भट्टराईको अर्को के देखाउँछ भने उसको गैर लोकतान्त्रिक के यो योगेश भट्टराईको मात्र समस्या होइन यो धेरै कम्युनिस्टहरूमा यो समस्या छ म सबै कम्युनिस्ट हुँ भन्नेलाई चाहिँ भन्दिनँ कतिपय कम्युनिस्ट भन्नेहरूले मैले चाहिँ के बुझेँ भने उनीहरूले लोकतन्त्र बुझ्नु थालेका छन् तर अझै पनि योगेश भट्टराई केपी ओली जस्ता मान्छेहरू छन् जो चाहिँ उनीहरू चाहिँ एक दल हुनुपर्छ उनीहरूले अहिले एक दल बनाउनु नसकेकोले दुई दल हुनुपर्छ भनेर स्वीकारेका हुन् क्या उनीहरूले सके भने यिनीहरूले एक दलै बनाउने हुन् अरू सबैलाई माफ दिने हुन् तर अहिले त एक दलै बनाएर सरकार बनायो नि लगभग अनि त्यसले गर्दाखेरि अझै पनि नेपालमा लोकतन्त्रको लागि चुनौती के हो भने चाहिँ कतिपय कम्युनिस्ट हुँ भन्ने मान्छेहरूमा चाहिँ लोकतन्त्रको मूल्य मान्यता छैन लोकतन्त्रको मूल्य मान्यता भनेको चुनाव मात्र होइन लोकतन्त्र भनेको त प्रत्येक एउटा व्यक्तिले आफूलाई लागेको कुरा उसलाई जहिले पनि उठाउनु 99% चाहिँ एउटा पक्ष एकापट्टि पक्षमा होस् एउटा व्यक्ति एक्लो व्यक्ति चाहिँ विपक्षमा होस् उसले आफ्नो कुरो राख्नु पाउनुपर्छ उसले आफ्नो आवाज उठाउनु सक्नुपर्छ उसले विरोध गर्नु सक्नुपर्छ उसले कालो झन्डा बोक्नु पाउनु सक्छ त्यो उसको अधिकार हो त्यो दुई तिहाइ र 99% बहुमतले पनि त्यो अधिकार उसको छेक्न सक्दैन लोकतन्त्र भनेको त्यो क्या यस्ता कुराहरू योगेश भट्टराई लोकतन्त्रको सुन्दरता भनेको त्यो सुन्दरता भनेको लोकतन्त्रको पक्ष भनेको नै मान्छेको व्यक्तिगत अधिकारहरू हुन्छ जो चाहिँ राज्यले पनि लानु पाउँदैन जो चाहिँ बहुमतले पनि लानु पाउँदैन होइन त्यस्ता अब यो कुरोहरू अब बिचरा अब योगेश भट्टराईले कहिले बुझ्ने होइन र उसको चाहिँ अब त्यहाँ अर्को चाहिँ मैले सुनेको चाहिँ के हो भने त्यो सबै कुरो चाहिँ केपी ओलीको चाकडी गरेकोले तर बैगुनी केटोलाई मन्त्री नै बनाइएन उसले मन्त्री खानको लागि त्यो सबै कुरा भनेको अरे केपी ओली खुसी भएर मन्त्री दिन्छ भाइको हरिभिजक छ भन्ने खालको छ तर मैले कोट गर्न खोजेपछि डाक्टर साहबले लगभग एन्सर त दिनुभयो तर मैले कोट गर्न खोजेपछि तपाईँहरू आन्दोलन लक्षित थियो त्यो कुरा भन्नु खोजेको थिएँ डाक्टर साहब होइन मैले माने ऊ त्यही त मैले हाम्रो आन्दोलन लक्षित थियो र अर्को यसो तपाईँले कुरा उठाएपछि उनीहरूलाई नि ठुलो टाउको दुखाइ भएको छ है अब सन्दर्भ छ सरकार तपाईँले फर्ने तर उसको ब्याक अफ द माइन्डमा यो आन्दोलन छ क्या भनेपछि यो पनि एउटा हाम्रो सफलताको मापक हो क्या उनीहरूको हामीले टाउको खाइरहेको छौँ र म योगेशजीलाई भन्छु साँच्चैको उनले अब केपी ओलीलाई मात्रै चाकडी गर्नुभएको भए त उनले स्ट्राटेजिकली त्यो बोले उनको साँच्चै टाउको दुखेको हो भने त अझै बढी टाउको दुख्छ उनीहरूको केपी ओलीको योगेश भट्टराई अर्काको मान्छे क्या किनभने यो त समाजले चाहेको परिवर्तन हो समाजले माग गरेर समाजले माग्छ उनीहरूले दिएन भने म चुप लागेर बस्छ समाज लोकतन्त्रमा कम्युनिस्ट राज्यमा बस्थे होला तर यो त लोकतन्त्र हो लोकतन्त्रले पनि आवाज उठाउँछन् माग्छन् माग्छौँ र योगेश भट्टराईलाई यस्तालाई कतिखेर टाउको हामीले भनेको जस्तो परिवर्तन पनि आउँछ इन्डियामा पनि त भएको त्यही हो नि त इन्डियामा पहिला नेहरूले यो भाषाको आधारमा जाति आधारमा उसले संहिता बनाउनु खोजेको होइन नि नेहरूले पनि दुईपल्ट कमिसन बनाए क्या ए यो भाषाको आधारमा पनि यो पुरानो ढाँचामा पनि यस्तो तरिकाले पनि संहिता बनाएर प्रदेश बनाएर देश विकास हुन्छ ऊ पनि त्यो तथाकथित आधुनिकवादी क्या तर पछि त्यहाँ आन्दोलनले उसलाई बाध्य बनायो क्या तर नेहरूमा चाहिँ के भने नेहरू चाहिँ अलिक लोकतान्त्रिक मान्छे पनि ठिकै छ अब यो गलत कुरो हो तर अब जनताले मागेपछि त अब दिउँ न भनेर उसले दियो होइन थाम्नु नसकेर त्यसले गर्दाखेरि तर यिनीहरूमा त अब त्यति लोकतान्त्रिक आचरण पनि छैन त्यसले गर्दा योगेश भट्टराई मार्काहरूको टाउको चाहिँ अझै पनि दुख्छ है किनकि अब पहिला अब मधेस जाग्यो थारूहरू त्यो चुनाव जिते एक नम्बर जाग्यो अब यहाँ तामाङहरू जाग्छन् अर्को पर्सि अर्को जाग्छ पर्सि को जाग्छ यिनीहरूको टाउको दुखाउँदै हो भने यिनीहरूको टाउको दुखा दुखे हुन्छ अब डाक्टर साहब सरकार बनाउने सरकारमा उठेको कुराहरूको बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ होइन हाम्रो दर्शक श्रोताहरूले पनि बुझिसक्नुभयो होला हामीले कुन विषयमा कुराकानी गऱ्यौँ अब विशेष गरेर नेपालमा जुन खालको जनताले न्याय पाउनुपर्ने थियो त्यो न्यायमाथि टप लेभलमा पाउनुपर्छ जस्तो मन्त्री परिषदको गठन अहिले मन्त्री परिषदको गठनलाई लिएर बहुत
सोसियल मिडियामा सामाजिक सञ्जालमा विरोध भइरहेको छ, समावेशी भएन भनेर विरोध भइरहेको छ। आखिरी त त्यो उनीहरूले मात्रै शासन गर्ने थियो भने त हिजो पृथ्वीनारायण शाहदेखि महेन्द्रदेखि पञ्चायतदेखि यहाँसम्म उनीहरूकै हालीमुहाली थियो, तिनै सुकिला मुकिला मान्छेहरूको हालीमुहाली थियो, तिनै मान्छेले स्थान पाइराखेको थियो। अहिले पनि मन्त्री परिषदको गठन हेर्दाखेरि त त्यो त देखिँदैन, त्यो सामाजिक न्याय त भएन। समाज विविधता छ, समाज चाहिँ समानुपातिक छ, समाज समावेशी छ, तर मन्त्री परिषद नेतृत्व चाहिँ जहिले पनि एकल भयो होइन। फेरि पनि केपी शर्मा ओलीको पनि त्यही देखियो। अब डाक्टर साहब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कहिले चाहिँ आउँछ त आदिवासी जनजाति अथवा दलित मधिसे अथवा सीमाङ्कृत जो जाति समुदाय छ तिनीहरूले चाहिँ कहिले चाहिँ न्याय पाउने त माथिल्लो, अब तलको त कुरै नगर, त्यो बजेट पाउने यता अधिकार पाउने भन्ने कुरा माथिदै छैन नि। यता सुन्नुहोस् न, तपाईँ केपी ओलीमा आश गर्ने, शेरबहादुर देउपामा आश गर्ने, प्रचण्डमा आश गर्ने भने त यस्तै हुन्छ। त्यसले गर्दा हामीले भनेको नै दलितहरू, आदिवासी जनजातिहरू, मधेसीहरूले किन पाउँछन्, किन कहिले कहिले बढी पनि पाउँछन्, त्यो उनीहरूसँग सिट छ, उनीहरू आन्दोलन गरे, उनीहरूले पार्टी फर्म गरे। अब दलितहरू अब देउपा र अब केपी ओलीकै पछि लाग्ने, आदिवासी जनजाति उनीहरूकै पछि लाग्ने, मुस्लिमहरू उनीहरूकै पछि लाग्ने, अन्त अनि पछि लाग्ने नेताले त जे मन लाग्छ त्यही गर्छ नि त, उनीहरू एकल जातिवादी हुन्छ सबैलाई थाहा भएकै कुरो हो। त्यसले गर्दा यदि दलितहरूलाई साँच्चैकै आफ्नो प्रतिनिधित्व चाहिन्छ भने उनीहरू आफ्नै खुट्टामा आफ्नै नेतृत्वमा लड्नु सक्नु पऱ्यो। आजको भोलि त्यो नेतृत्व नपाइला तर त्यसले ठाउँ बनाउँदै जान्छ क्या। मधेसीहरूले एकैपल्ट उनीहरूले त्यो पार्टी बनाउनु सकेका हुन्, थारूहरूले एकैपल्ट चुनाव जितेका हुन्, होइन नि त होइन। त्यसले गर्दा अब के प्रश्न, यो अघिकै कुरा जस्तो, योगेश भट्टराईको कुरो जस्तै, एमालेमा लाग्ने, काङ्ग्रेसमा लाग्ने दलित आदि जति आदिवासी जनजातिहरूले चाहिँ अब मलाई मेरो यो एकल जातिवादी नेतृत्वहरूले मलाई मन्त्री बनाउँछन्, मलाई ऊ गर्छन्, मलाई टाउन दिन्छन् भनेर उहाँहरू पर्खिनु अब आश गर्नुहुन्छ भने त्यो आशमै बसे हुन्छ, म चाहिँ आश गर्दिनँ होइन। यो नाथे एक थान मन्त्री बन्नु त ठुलो कुरो होइन। तपाईँ दलितको लागि नीति बनाउनु, आदिवासी जनजातिको नीति बनाउनु त सबैलाई छुन्छ नि त होइन, दलितको कल्याणको लागि नीति बनाउनु त्यो कुरो त पर जाओस् क्या। नाथे एक थान राज्य मन्त्री नदिएको दलितलाई त्यही कुरो होइन त मुनि, त्यति गर्न नसक्नेले एउटा नाथे मन्त्री पद न, त्यो पनि पावरलेस मन्त्री पदले पनि छुटाएर बस्थेन डमी जस्तो, त्यति नगर्नेले अनि दलितको हितको लागि नीति बनाइदिन्छ, आदिवासी जनजातिको लागि हितको लागि नीति बनाइदिन्छ। त्यसले गर्दा त्यो त्यो दुईवटा पार्टीमा लाग्नुपर्ने कुनै कारण नै छैन। अब मैले के साथीहरूलाई पनि सोधेको थिएँ, उहाँहरूको भनाइ चाहिँ के भने, अब 20 वर्ष लाग्यो, 30 वर्ष लाग्यो, अब के गरौँ भन्छ, आश गरेर बस्ने भने अब आश गरेर बस्नु शुभकामना छ, तर मबाट चाहिँ आश छैन। उनीहरूमा यो दुईवटा नेतृत्वबाट दुईवटा पार्टीले दलित आदिवासी जनजाति मुस्लिमहरूको मधेसीहरूको हित गर्छ भन्ने मलाई चाहिँ विश्वास छैन। अब डाक्टर साहब प्रेडिक्सनवाला क्वेसन गरौँ, क्वेसन बहस गरौँ जस्तो लाग्यो। नेपाली राजनीतिमा किन हो किन कहिले पनि स्थिर सरकार भएन, कहिल्यै स्थिर सरकार भएन होइन, दुई दलको व्यवस्था पनि भएन, एक दलको जस्तो 15 सालकैदेखि पनि भएन होइन, काङ्ग्रेस र एमाले 51 सालमा लिएको पनि त्यो पनि भएन, कहिल्यै त्यो नहुने। अब अहिले केपी ओली र के भन्छ शेरबहादुर देउवाकै एउटा गठबन्धन भएको छ नेपाली काङ्ग्रेस र एमालेको होइन, त्यो पनि स्वार्थमा, तपाईँले भने जस्तो स्वार्थमा आधारित त्यो गठबन्धन भएको छ। यो गठबन्धन, यो चाहिँ अब प्रेडिक्सनवाला, यो गठबन्धन कतिलासम्म जाला त, अब 19 महिना प्रचण्डले यता खेलाएर उता खेलाएर चलाए, केपी ओलीको यो केपी ओली र यो जुन छ शेरबहादुर देउवाको गठबन्धन, तपाईँहरू जस्तो विश्लेषकले देखेको दृष्टि चाहिँ कस्तो छ डाक्टर साहब, यसको बारेमा कुरा गरौँ। मलाई चाहिँ लाग्छ अब त्यो फ्युचरको प्रेड गर्न गाह्रो छ, के आधारहरूको रूपमा लिएर भने केही भएर मैले 15 सालदेखि केपी ओलीको नेचर चाहिँ कस्तो हो भने नि, उसले माधव कुमार के अरे प्रचण्ड जो चाहिँ कम्युनिस्टै हुन् उनीहरूलाई पनि एक ठाउँमा बाँधेर राख्न नसक्ने मान्छे क्या। ऊ कसो अब के भन्ने, अब उसले जे जे भन्यो त्यतै हुनुपर्ने, त्यसरी त चल्दैन नि त पार्टी। एकत्रित भएको पार्टीलाई उसले 3 फ्याक बनाइदियो। अझै यो गठबन्धनमा पनि केपी ओलीको त्यो बेसिक क्यारेक्टर त त्यही हो, उसलाई जे केसँग चढ्छ त्यही गर्नुपर्ने, उसले ठिक भनेको कुरा सबैले मान्नुपर्ने होइन, ऊ प्रधानमन्त्री ऊ राजै हो, उसले भनेको कुरोहरू हुन्छ, अब त्यो त गठबन्धनले धेरै कति सहन सक्छ। अब देउपामा चाहिँ अलिकति कम्प्रोमाइजिङ टाइपको नेचर छ होइन, त्यसले गर्दा देउपाको कन्ट्रिब्युसनले गर्दा केही अलिकति सही दिन्छ कि भन्ने हो,
तर के अब माधव कुमार नेपाल पनि त कम्प्रोमाइजिङ टाइपकै हो होइन, ऊ प्रचण्ड पनि, तर पनि उसले थाम्नु सकेन। त्यसले गर्दा केपी ओलीकै एकल व्यक्तित्ववादी क्या, ऊ व्यक्तिवादी क्यारेक्टर छ होइन। उसले उसलाई बा भन्यो, उसलाई ठुलो नेता बनाइदियो, ऊ मक्ख पर्छ, उसलाई नीतिसीति चाहिएन। त्यसले त्यो उसको क्यारेक्टरले गर्दाखेरि चाहिँ यो लामो नजाने सम्भावना छ, किनभने उसले जे पनि आफूले भने जस्तो गर्नु खोज्छ, अर्कोले अलिअलि त सहन्छ, कतिसम्म सहने भन्ने कुरा हुन्छ क्या। त्यसले गर्दा एउटा पक्ष त्यो छ। अनि अर्को चाहिँ म तपाईँलाई के भन्छु भने, तपाईँले यो 17 साल 15 सालको कुरा नगरौँ, यो पछिल्लो समय हेर्नु हो भने एकातिर सरकार परिवर्तनको तपाईँलाई मापदण्ड हेर्नु भने त्यो अस्थिर छ, तर यति 15-20 वर्षमा कतिजना प्रधानमन्त्री भयो भने 4-5 जना त भएको छ नि, त धेरै त भएको छैन, 20 जना त भएको छैन नि, 20 वटा सरकार भयो होला तर 4-5 जना प्रधानमन्त्री भए, तर दोहोरियो व्यक्ति व्यक्ति दोहोरियो पनि, त्यसमा अर्को स्थिरता पनि छ है त्यहाँ, त्यो राम्रो स्थिरता होइन होला होइन, तर त्यो पटक्कै किनभने केपी ओली प्रत्येकपल्ट नयाँ प्रधानमन्त्री हुँदा नयाँ उसले नीति ल्याउनु त होइन नि त, उसले काम गर्ने स्टाइल पुरानै हो, काम गर्ने उसले प्राथमिकता दिने कुरा पुरानै हो, त्यसले गर्दा नीतिगत रूपले र प्रधानमन्त्रीको व्यक्तित्वको रूपले अब साह्रै धेरै अस्थिरता चाहिँ छैन, त्यसले गर्दा साह्रै त्यतातिर नअतालिउँ पनि क्या। जस्तो अब केपी ओलीको सट्टा अब काङ्ग्रेस आयो, काङ्ग्रेसको सट्टा अब माओवादी आयो, माओवादी अलिकति ऱ्याडिकली अलिक धेरै लेफ्ट, त्यसले गर्दा अलिकति नीतिहरू परिवर्तन हुन्छ कि भन्ने होइन। तर केपी ओलीको त अब हामीले त्यो 3-पल्ट कतिपल्ट हेरिसक्यौँ, उसले त नयाँ नीति त के ल्याउनेवाला छैन, फेरि सबैभन्दा बढी भ्रष्टाचार पो अब 36 महिनामा त होइन। केपी ओलीको के छ भने उसले चाहिँ एकदम संस्थागत भ्रष्टाचार गर्नुमा, एकदम मिलाएर भ्रष्टाचार गर्नुमा, नीतिगत कानुन फेरेर मिलाएर गर्ने चाहिँ उसको एकदम सिपालु रहेछ। अब डाक्टर साहब अन्तिमतिर हामी आउँदैछौँ होइन कार्यक्रमको, मैले अर्को सोध्ने क्वेसन चाहिँ के हो भन्दाखेरि, काङ्ग्रेस र एमालेको जुन सरकारलाई अब जो पायो त्यसले हतपति ठक्कै गिराउनु अथवा ढलाउनु अल्पमतमा पार्नु त सक्दैन नि त मिलेर गएको खण्डमा। अब यो सरकारबाट अहिले जुन नेपालमा देखेको जुन समस्याहरू छ, समस्याको बारेमा छोटो हामी कुराकानी गरौँ होइन, न्याय पनि हुँदैन होला यो बहस गरेको अन्तर्वार्ता गरेको, जस्तो बेरोजगारको समस्या, युवाहरू लाखौँ लाख युवाहरू चाहिँ विदेश गइराखेको छन्, महँगी आकाश छुएको छ, अब प्रधानमन्त्री भयो त्यसको भोलिपल्टै पेट्रोल र डिजलको भाउ चाहिँ सट्टै बढेको अवस्था छ, धेरै कुराहरू, स्वास्थ्य शिक्षाको हालत त्यस्तै छ, स्वास्थ्यको हालत त्यस्तै छ होइन। अब यी सबै कुरा जुन जस्तो जुन समस्या देखा परेको छ, यो सरकारले ती कुराको समाधान गर्ला अथवा निराकरण गर्ला त डर साहब तपाईँलाई कति आशा लाग्छ? मबाट त धेरै आशा म गर्दिनँ, किनभने अहिले उनीहरूले जस्तो उदाहरणको लागि मन्त्रीमण्डलमा पनि अलिक सक्षम व्यक्तिहरू ल्याउनु सक्थे नि त होइन, साँच्चैको काम गर्ने काम ऊ देखाउने हो, त्यो सक्षम मान्छेहरू ल्याइएको छैन होइन, जसले चाहिँ पालो दिनुपर्ने, जसले चाहिँ अब हनुमानगिरी गरेको थियो होइन, त्यस्ता मान्छेहरूलाई ल्याइएको छ त्यो। अनि अर्को पक्ष चाहिँ केपी ओलीको तपाईँ बडी ल्याङ्ग्वेज हेर्नु भने पनि साह्रै जोस जाँगर भएको छैन होइन, उसलाई त्यो प्रधानमन्त्री भएर फेरि सबैले मेरो वरिपरि आएर मलाई मान सम्मान गरून्, त्यसले गर्दा प्रधानमन्त्री भन्नु परिवर्तन गर्छु भन्ने क्या, यो नगरी भएन भन्ने किसिमको जुन त्यो दत्तचित्त डिटर्मिनेसन बाध्यताले भयो जस्तो, बाध्यताले होइन, उसलाई बन्नु सक्थ्यो, ऊ बन्दियो स्ट्याटसको लागि, शक्तिको लागि, सबैले मानुन् भनेर क्या, त्यो म यो परिवर्तन गर्छु देशमा, यो एकदम ठुलो राष्ट्र समस्या, म यसलाई सुल्झाउँछु भन्ने किसिमले क्या। यदि त्यसरी गर्ने भइदिएको भए त तपाईँले जुन जुन समस्याहरू हुन्थ्यो नि, जस्तो उदाहरणको लागि सिन्सियर छ भने उसलाई विदेशीमा धेरै युवाहरू विदेशी गए, त्यसको बारे अहिले उसले एउटा ठुलो ऊ के अरे एक्सपर्टहरू बोलाएर छलफल गरेर के गर्दा हुन्छ भनेर सल्लाह त गर्न सकिन्छ नि त होइन। गर्नु खोज्ने मान्छेले त्यसरी अगाडि बढ्छ क्या, उसले आजको भोलि प्रब्लम सल्भ गर्न सक्दैन, तर यो प्रब्लम के हो, यसको के अरे कारक तत्त्व के हो, यसलाई कसो गर्दाखेरि सुल्झाउन सकिन्छ भनेर त उसले त एउटा प्रक्रिया त सुरु गर्छ नि त होइन। त्यस्तो कहीँ गरेको सुन्नुभएको छ? उनीहरूलाई वास्तै छैन, त्यसले गर्दा उनीहरू प्रधानमन्त्री बने, मन्त्री बने, अब त्यसमै कति दिन ऊ हुन्छ, र तपाईँले त्यसमा तपाईँको प्रश्नमा के पनि देख्यो भने, अब दुईवटा ठुल्ठुलो दल भएको हुनाले लामो समय जान्छ भन्ने एउटा भन्ने सम्भावना भन्ने, त्यसमा चाहिँ मलाई के लाग्छ भने, अब अहिलेसम्म नेपालमा भएका गठबन्धनहरू ढलेका त गठबन्धन पार्टनरले धोका दिएर हो नि त होइन, अनि यो दुईवटा मध्येमा एउटाले धोका दियो भने त यो गठबन्धन त कहाँ लामो रहन्छ, त्यसले गर्दा यो पनि सरकारै बदल्ने हिसाबले चाहिँ स्थिरता चाहिँ नहोला जस्तो लाग्छ मलाई। अब अन्तिम प्रश्न,
तपाईँहरूको भूमिका अथवा आदिवासीको भूमिका, सीमाङ्कृत अथवा दलित अरूहरूको भूमिका जो सरकारभन्दा बाहिर छ, अब जहिले यस्तो जात्रा त हेरिरहनु पर्ने भयो नि त, विकल्प काङ्ग्रेस र एमालेको विकल्प नभइन्जेलसम्म, तपाईँहरू जस्तोले अथवा तपाईँ हामी जस्तोले जो सरकारभन्दा बाहिर रहेको छ, प्रतिपक्ष जुन सरकारलाई खबरदारी गर्छौँ, यसको दीर्घकालीन समस्याको समाधान के हुनसक्छ त? काङ्ग्रेसको काङ्ग्रेस रहितको दीर्घकालीन समस्याको समाधान, एमाले रहितको दीर्घकालीन समस्याको समाधान, अहिले समग्रमा हामीले यो जुन 30 मिनट हामी 35 मिनट कुराकानी गर्दछौँ, यो 35 मिनटको कुराकानीमा काङ्ग्रेस र एमाले नै समस्याको मूल जडा हो जस्तो तरिकाले हामीले कुराकानी गऱ्यौँ, लगभग त्यस्तै पनि देखिएको नि छ होइन। भनेपछि यसलाई पूर्ण रूपमा यसलाई समस्याको समाधान गर्नको निम्ति तपाईँहरूको भूमिका के रहन्छ? अब म काङ्ग्रेस र एमालेलाई मूल जरा भने त उनीहरू कार तत्व के इन्टरभेनिङ भनेर भन्छ, उनीहरूले सल्भ गर्न सकेनन्, त्यसले गर्दा यो जारी रह्यो होइन, र यसलाई उनीहरूले यो समस्यालाई बढाएका पनि छन् होला, किनभने भ्रष्टाचार आदि इत्यादि गरेर होइन। अब त्यसलाई चाहिँ अब यो लोकतन्त्रको चाहिँ विधि चाहिँ के हो भने, एउटाले सकेन भने अर्कोलाई बनाउने। अहिलेसम्म नेपालमा चाहिँ के दुःखदायी रूपमा भयो भने, लामो समयसम्म काङ्ग्रेस र एमाले नै आलो पालो गरेर शासन सत्ता बनाए होइन, र अब पछिल्लो समय चाहिँ म पछिल्लो चुनावदेखि अघिल्लो चुनावदेखि चाहिँ म अलिकति पहिलाभन्दा बढी आशावादी, म आशावादी मान्छे नै हुँ। लोकल चुनावमा बालेन आयो, हर्क साम्पाङ आए, गोपी हमाला आए, त्यसपछि रासोपा आयो, उता थारूहरूले जिते होइन, त्योभन्दा अगाडिको चुनाव मधेसीहरूले पनि जित्न थालेका थिए। त्यसले गर्दा यसले प्रष्ट रूपमा चाहिँ के देखाउँछ भने, कम्तीमा पनि केही जनताहरूले चाहिँ जसले काम गरेनन् उनीहरूलाई हराउनु थाले होइन। उनीहरूको अब काङ्ग्रेस एमालेको त पहिलाको जस्तो पावर छैन नि त अहिले त, अनि उनीहरू एक्लैले त सरकार बनाउनु सक्दैन नि त, पहिला त एक्लैले सरकार बनाउनु सक्थेन नि त। त्यो भनेको उनीहरूलाई लोकतान्त्रिक रूपले पनिसमेन्ट दिनु हो क्या होइन, उनीहरूलाई पनिसमेन्ट दिन थाल्यो। अब उनीहरूले सबक सिकुन् एउटा पक्ष छ, सबक सिकेनन् भने अर्को अब दलहरू आउनु थाल्यो। लोकतन्त्र भनेको यही हो, अनि एकैपल्ट सबै कुरा सुल्झिँदैन। जसले काम गरेन उनीहरूलाई जनताले सबक दिनु सक्नु पर्यो, र अब चाहिँ सबक दिने प्रक्रिया चाहिँ सुरु भयो है। त्यसले गर्दा अब आगामी 84 चुनावमा वा कहिले चुनाव हुन्छ, मेरो विचारमा जनताले पहिलाको भन्दा पनि बढी सबक दिन सक्छ, र त्यो हो भने काङ्ग्रेस र एमाले सुध्रियो भने उनीहरूको लागि फाइदा, देशको लागि पनि फाइदा होइन। उनीहरू सुध्रेनन् भने अब अरू चाहिँ आउनु थाले, पहिला उनीहरू नसुध्रेको किन, अरूकै आउनु सकेको थिएन, जनताले उनीहरूलाई नै भोट दिइबस्थे। तर अब चाहिँ आएर चाहिँ मेरो विचारमा चाहिँ वैकल्पिक पार्टीहरू पनि, वैकल्पिक भन्दाखेरि त्यत्तिकै काङ्ग्रेस जति ठुलो छैन, एमाले जति ठुलो छैन होइन, तर पनि आउनु थाल्यो नि त, माओवादी आफै छ होइन, आएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो विपक्षमा बस्नेहरूको चाहिँ के भने, सरकारले गल्ती गरेको एक्सपोज गर्ने, अनि त्यसअनुसार काम बिगारेकोलाई पनिसमेन्ट दिने, भोट नदिएर हुन्छ कि अन्य तरिकाले, र सकिन्छ भने त्योभन्दा माथिल्लो स्तरमा सकिन्छ भने एउटा वैकल्पिक राजनीतिक शक्ति जो चाहिँ उनीहरूको देखेको उनीहरूको गल्तीहरूबाट, अब काङ्ग्रेस र एमालाई सुध्रिनु गाह्रो छ क्या, किन उनीहरूमा त्यो संस्कार बसिसक्यो। नयाँ पार्टी आयो भने चाहिँ त्यो संस्कार बसिसकेको हुँदैन होइन, नयाँ पार्टी केही फरक हुनसक्छ। जस्तो काङ्ग्रेस र एमाले भन्दा माओवादी केही त्यो फरक थियो नि त, माओवादी सानोतिनो कुरो भयो, त्यही त गर्न सक्यो। र अर्को चाहिँ तपाईँको नि अर्को यस्तो बहुदलीय व्यवस्थाको राम्रो पक्ष चाहिँ के हो भने, अब रवि लामिछानेले वा प्रचण्डले फाइल खोल्यो, उसले त आफ्नो त फाइल खोल्दैन, अरूको फाइल खोल्छ, काङ्ग्रेस र एमालेको फाइल खोल्छ, ठिकै छ त, उसले त काङ्ग्रेस र एमालेको फाइल खोलोस्, अनि काङ्ग्रेस र एमाले आउँदा प्रचण्डको फाइल खोलोस्, रवि लामिछानेको फाइल खोल, जो जसले जाँदा फटाइ गर्यो पालै पालो ठिक हुन्। लोकतन्त्र यसरी पनि काम गर्नुपर्छ क्या होइन। अब माओवादीले त आफ्नैको पछि त लाग्दैन नि त होइन, माओवादीले लाग्ने काङ्ग्रेस र एमालेको फटाहरूको पछि हो, अनि अब माओ काङ्ग्रेस र एमाले आएपछि अब माओवादीले फटाइ गरेको कुरामा लागोस्, पछि रवि लामिछानेले गरेको कुरामा फटाइ लागोस्। त्यसले गर्दा सबै ठाउँको चोर फटाइहरूको लागि उनीहरूलाई कारवाही हुनु पर्यो। लोकतन्त्र यसरी काम गर्ने हो क्या, एउटा मान्छे पार्टी नै सबभन्दा राम्रो दर आयो उसले सबै ठिक पार्छ भन्ने होइन। हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, एकदमै सहर्दा कुराकानी भयो, धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद।